एसी सकियो अँ हिजो सकियो अनि के गर्ने त अब तिन महिना छ के पर्सिदेखि त म क्लास जोइन गर्ने हो नि ब्रिजकोर्स छ मेरो ब्रिजकोर्समा पढ्नु पऱ्यो होइन पढ्नुपर्छ खतरा बवाल हुन्छ अनि अनि के छ कहाँ पढ्छौ म त ऊ एक्सपाइजेड इन्स्टिच्युटमा पढ्छु यस्तो यस्तो त भने गफ भनेको साथीहरू बिच यो भनेको पढ्न मन हुनेवालाहरूको है अर्को हुन्छ एउटा एसी सकियो सकियो अब ए चिल हो नि तिन महिना छ बब्बाल घुम्ने हो उहाँ जानु छ अनि उतेलाई नै भेट्नु थियो थिएर त्यो धेरै धेरैमा नभेटेको योवाला ग्रुप एउटा अर्को हुन्छ अर्को चाहिँ अलिकति इमोसनल नै हुन्छ होइन एसी सकियो अँ मैले जसोतसो अब एसी त सकाइहालेँ अब चाहिँ विदेशतिरको के छ बुझ्नुपर्ने छ गाह्रो छ भर्ती हुनुपर्ने हो फिजिकल ट्रेनिङ गर्नु छ भन्ने यो वाला इमोसनल ग्रुप हो होइन यिनीहरूको चाहिँ कुरा छोडौँ जेनरली हामीसँग एसी दिइसके पछाडि चारवटा ग्रुप हुन्छ क्या विद्यार्थीहरूको ओभरअलमा चारवटा ग्रुप हुन्छ म त्यो ग्रुप पनि गरिदिन्छु एउटा हुन्छ पढ्ने अर्को हुन्छ भोलिदेखि पढ्ने अर्को हुन्छ नपढ्ने अर्को हुन्छ पढ्दै नपढ्ने पढ्दै नपढ्ने है फर्स्ट ग्रुप यो त दिनरात पढ्ने नै हो यो उनीहरूको अरू कुनै कामै छैन यो पढ्ने नै वाला ग्रुप हो होइन यो फिक्स नाम निकाल्ने वाला ग्रुप हो अर्को हुन्छ भोलिदेखि भोलिदेखि पढ्ने यिनीहरूको नाम निस्किन्छ यिनीहरू पढ्छन् पनि तर पढ्ने बेलामा चाहिँ कहिले पढ्दैनन् यिनीहरू चाहिँ टाइमको म्यानेजमेन्टको चाहिँ यिनीहरूलाई खतरा यो रोगै छ यो होइन टाइम म्यानेजमेन्टको यिनीहरू चाहिँ भोलिदेखि पढ्नेवाला ग्रुप हो अर्को हुन्छ उनीहरूलाई प्लस टू त पढ्नु छ एसी दिइसके पछाडि उनीहरूलाई पढ्नु चाहिँ छ तर पढिदिनु छ उनीहरूलाई आफूलाई पढ्ने होइन उनीहरूलाई पढिदिनु छ उनीहरू वर घुम्ने गर्ने यताउता होइन साथीहरू यो भन्यो ऊ भन्यो सिल्याक्स हो भन्यो होइन त्योवाला ग्रुप भयो अर्को हुन्छ यो नपढ्नेवाला ग्रुप पढ्दै नपढ्नेवाला भनेको उनीहरूको पढाइ दस सकेपछि पढाइ सकियो भन्नेवाला अथवा पढाइ नै त सकेको हुँदैन होइन उनीहरूलाई विदेशको हुन्छ अब यो आफ्नो ब्याकग्राउन्ड अनुसार होइन फ्यामिलीको कन्डिसन अनुसार यो स्वाभाविकै हो त्यो हाम्रो नेपालमा चाहिँ अझै बढी प्रचलित छ है गभर्मेन्ट स्कुलमा पढ्नुभएकाहरू अथवा प्राइभेट स्कुलमै पढ्नेहरू पनि कतिजना ब्रिटिस आर्मी भन्नुहुन्छ होइन इन्डियन आर्मी भन्नुहुन्छ कतिजना बाहिर जाने ल्याङ्ग्वेज कोर्स भन्नुहुन्छ होइन यो हुन्छ यो प्लस टू पढ्ने र यो भन्दा नि एउटा बाहिरपट्टि चाहिँ अर्को एउटा ग्रुप हुन्छ त्यो ग्रुप भनेको ल्याङ्ग्वेज क्लास गर्ने आइटीको फन्डामेन्टल क्लासहरू लिने होइन बेसिक क्लासहरू त्यो के, के के लिने अनि त्योभन्दा अर्को हुन्छ एउटा ब्युटी पार्लर ट्रेनिङवाला होइन त्यो पनि हुन्छ अर्को हुन्छ मिस्टर एन्ड मिस एसएलसीवाला छुटाछुटै ग्रुपहरू हुन्छ है तर यिनीहरू कुनै कुनै ओभरल्याप पनि हुन्छ यो सेट हो है ओभरल्याप पनि हुन्छ कुनै कुनै चाहिँ झियोस् यो ग्रुपहरू यस्तो यस्तै हुन्छ तपाईँहरूको मेन्टालिटी विभिन्न हुन्छ होइन कतिलाई चाहिँ के हुन्छ भन्दाखेरि म अब एसी दिइसकेँ अब त झियोस् फ्री भइयो एक लेभल पार गरियो हो होइन अबको जिन्दगी भनेको चाहिँ म अर्को लेभलको बनाउँछु भन्ने सोचाइ हुन्छ कतिको हुन्छ मेरो अझै पनि म लेभल कटाएको छैन लेभल कट्यो भने त म त बवाल भइहाल्छु नि त्यो लेभल त्यो बवाल बन्नको लागि चाहिँ मैले केही गर्नुपर्छ पढ्नुपर्छ भन्ने हिसाबको हुन्छ एउटा होइन अर्को चाहिँ अब अब चाहिँ फाइनेन्सियल्ली पनि म स्ट्रङ हुनुपर्छ आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने खालको हुनुहुन्छ कति होइन त्यो विभिन्न हुन्छ अब हामी त ता ब्रिजकोर्सको कुरा गर्दैछौँ बाहिरतिर नजाउँ ब्रिजकोर्सतिरै जाउँ र अर्को एउटा जेनरल तपाईँहरूलाई इन्फर्मेसन मात्रै तपाईँहरू यतापट्टि यो साइडवाला ग्रुप हुनुहुन्छ भने नि ल्याङ्ग्वेजको क्लास एनओएस आइटीको क्लास ए पर्फेक्ट एनओएस भनेको नेपाल अनलाइन स्कुल है यहाँनिर ल्याङ्ग्वेजको क्लास होइन जापानिज कोरियन जर्मन इङ्लिस त पर्फेक्ट हो होइन यो झियोस् अरू अरू पनि आउँदैछ अहिले हामीले प्याकेजमा चाहिँ प्याकेज नि के भन्नु हाम्रो च्यानलमा के प्लेलिस्टमा यो यो कुराहरूलाई चाहिँ हामीले राखेको छौँ चेक गर्न सक्नुहुन्छ अब आइटीको हुनुहुन्छ भने चाहिँ तपाईँहरूको जिन्दगी बद्लिनेवाला छ आइटीको हुनुहुन्छ भने है हामीसँग आइटीको बबाल बबाल प्रोफेसनलहरू हुनुहुन्छ भर्खरै एसएलसी दिनुभएको छ होइन अब आइटीको बारेमा इन्ट्रेस्ट हुने धेरै हुनुहुन्छ मलाई थाहा छ तपाईँहरूले कहिले कतै झुकेर झुकेर अथवा भेटेकै पनि हुन सक्नुहुन्छ यो नाम चाहिँ आइटीको एउटा बबाल नाम हो होइन आइटीको दुनियाँमा नेपालको मात्र नभनौँ बाहिरको देशहरूमा पनि एकदम बगाल नाम हो होइन ना? उहाँ चाहिँ अब के भन्नु अब यो मैले बयान गर्नै नसक्ने खालको मान्छे हुनुहुन्छ आइटी स्पेसियालिस्ट है सिसिआइ एक्सपर्ट भन्छ त्यो हामीले भन्दाखेरि चाहिँ त्यो नाम दिएको छ उहाँलाई त्यो भनेको चाहिँ के हो भन्दाखेरि सिसिआइ भनेको चाहिँ यो नेटवर्क नेटवर्किङ इन्टरनेट होइन डिजिटल कम्युनिकेसन एन्ड कम्प्युटर नेटवर्किङको बगाल मान्छे हो होइन लगभग यो नेपालमा नै ने बस्ने चाहिँ उहाँ एकजना मात्रै हो है वान एन्ड ओन्ली हो है र अब अरू इथिकल ह्याकरको नाम यो पनि उहाँलाई टाइटल दिइएको छ होइन अरू अरू, अरू अरू अब डिजिटलमा डिजिटल के भन्छ यो नेटवर्किङको डिजिटल कम्युनिकेसनको हेन तेहानको चिजमा उहाँ सबसे पर्फेक्ट तपाईँहरूले उहाँको फेसबुक पेज पनि भेट्न सक्नुहुन्छ सा, उहाँको युट्युब च्यानल पनि भेट्न सक्नुहुन्छ सा, अनि त्यसै गरी तपाईँहरूले उहाँको चाहिँ यो वेबसाइट पनि छ वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ है र उहाँको अर्को युट्युब च्यानल छ यो आइटीमा जानेहरूको लागि भन्दैछु है मैले नेप्लिज आइटी स्टुडेन्ट्स कम्युनिटी भन्ने छ होइन उहाँले चाहिँ त्यहाँनिर मजाले गाइड गर्नुभएको छ र तपाईँहरूले यदि चाहनुहुन्छ भने उहाँसँग पर्सनल्ली पनि कुरा गर्न सक्नुहुन्छ है उहाँ त्यति धेरै ठुलो पनि हुनुहुँदैन होइन हाम्रै दाई हो मजाले चिया गफ गरेर यस्तै गफ गर्न सक्नुहुन्छ कि तपाईँहरूले ढुक्क भएर गफ गर्नु होला उहाँसँग कनेक्ट हुनुहोस् इफ युआर गोइङ फर आइटी है पछि गएर आइटीमै चाहिँ मेरो करियर बनाउने हो म आइटीमै बस्ने हो भन्ने छ भने चाहिँ तपाईँहरू सिधै कनेक्ट हुनुहोस् सिधै कनेक्ट हुनुहोस् उहाँले पर्फेक्ट गाइडेन्स दिनुहुन्छ उहाँ त नेटवर्किङको मात्रै हो उता वेब डेभलपमेन्ट हुन्छ के हुन्छ होइन डाटा साइन्स हुन्छ एआई हुन्छ प्रोग्रामिङ हुन्छ ह्यान तेहान भन्ने केही कुरा छैन उहाँसँग सबै चिज छ उहाँले स्पेसियलाइजेसन चाहिँ यसमा गर्नुभएको हो कि तर अरू कुरा चाहिँ अरू कुरा पनि पर्फेक्टली आउँछ अरू सबै नाइन्टी नाइन आउँछ भने नेटवर्किङ हन्ड्रेड आउँछ त्यति मात्र हो कुरा है उहाँसँग कनेक्ट गर्नुहोस् यो भयो आइटीको कुरा अब हामी ब्रिसकोर्सतिरै फर्क्यौँ फेरि अब मैले के को कुरा गरिदिएको थिएँ भन्दाखेरि ब्रिज कोर्स कसले पढ्छ भन्ने कुरा ब्रिज कोर्स पढ्नेमा पनि अब हामीले त्यही त हो नि ब्रिज कोर्स पढ्न गइन्छ यताउता अनि पढ्दाखेरि पनि अब इन्स्टिच्युटमा जानु पऱ्यो इन्स्टिच्युटमा जाँदा अलिकति त खर्च गर्नै पऱ्यो अब मलाई चाहिँ पर्सनल्ली के लाग्छ तपाईँहरूले यो जुन इन्भेस्ट गर्नुहुन्छ नि यो इन्भेस्ट गर्दाखेरि यो माथिको दुइटा क्याटेगोरी छ नि यो माथिको दुइटा क्याटेगोरीलाई मैले तान्नको चाहिँ यो दुइटा क्याटेगोरीको स्टुडेन्टहरूलाई यो दुइटा स्टुडेन्टहरूमा चाहिँ अलिकति अचम्मको हुन्छ क्या वाला स्टुडेन्ट हुन्छ यो जान्छ यो पढ्छ नि पर्फेक्टली पढ्छ यो क्लासमा गएर फर्स्ट बेन्चमा बस्ने र सेकेन्ड बेन्च थर्ड बेन्च थर्ड बेन्च पाएन भने रिसाउनेवाला स्टुडेन्ट यो हो है र यो हुन्छ यो भनेको लास्ट बेन्च सेकेन्ड लास्ट बेन्च थर्ड लास्ट बेन्च त्यहाँ टिचरको बिल्ला हान्न गएको हो यो मान्छे त्यो मलाई थाहा छ होइन अनि त्यहाँ पछाडि क्लासमा त त्यो अब कहिलेकाहीँ उतापट्टि इन्स्टिच्युट साइडको क्यान्टिन अथवा चिया पसल बन्द रहेछ भने क्लास छिर्नेवाला ग्रुप भयो हो होइन उनीहरू त्यहाँ रमाइलो गर्न जाने हो मलाई थाहा छ क्या म नि त्यस्तै गर्थेँ क्या त्यो पहिला थाहा छ मलाई होइन त्योवाला ग्रुप हो उनीहरूको छुट्टै हुन्छ अब योवाला ग्रुपको कुरा गर्नुपर्दा यदि तपाईँहरूले पढ्छु मैले मलाई चाहिँ प्लस टूमा बवाल कलेज पढ्नु मन छ मलाई अहिलेदेखि एघार बाह्रको पढ्नु मन छ भन्ने लाग्छ भने चाहिँ तपाईँहरूले सोच्ने बेला आयो क्या अब है तपाईँहरूले मजाले सोच्नुपर्छ है यस यो बेलामा दुइटा बाटो छ तपाईँहरूसँग एउटा छ इन्भेस्टमेन्ट दु अर्को पनि इन्भेस्टमेन्ट एउटा हुन्छ पर्फेक्ट इन्भेस्टमेन्ट अर्को हुन्छ लटरपट्र इन्भेस्टमेन्ट पर्फेक्ट इन्भेस्टमेन्टमा सोच के सोचिन्छ भन्दाखेरि हामीले ब्रिज कोर्सको इन्स्टिच्युटमा गएर पैसा खर्च गर्नु हुँदैन के तपाईँहरूले कति लाग्छ के आठ दस हजार पन्ध्र हजार कति लिन्छ यस्तै के छ बजारको होइन अब त्यो नहेरौँ त्यसमा चाहिँ तपाईँहरूले एउटा पर्फेक्ट क्यालकुलेटर किन्न सक्नुहुन्छ है म त अब म्याथको पढाउँदैछु होइन म्याथ स्पेसियलाइजेसनको लागि हो होइन म्याथमा पर्फेक्ट बनाउने हो तपाईँहरूलाई बिस कोर्सको त्यही भएर म त म्याथ ओरिएन्टेड भएर नै दिने भए एउटा पर्फेक्ट क्यालकुलेटर किन्न सक्नुहुन्छ है तपाईँहरूले यसको यो पैसाको अर्को इलेभेनको एउटा बुक किनिदिनुहोस् कि अहिले इलेभेनको एउटा बुक किनिदिनुहोस् नै दायाँ बायाँ सोच्ने होइन बुक किन्ने स्टडी मटेरियलको लागि खर्च गर्ने नि किन चाहिँ त्यो इन्स्टिच्युटमा गएर पैसा खर्च गर्ने अब फेरि सोच्नुहुन्छ होला बा अनि इन्स्टिट्युटै गएन भने त अनि हामीले त त्यहाँबाट त्यो ब्रिज कोर्सको बुक पाइँदैन अनि त्यस पछाडि ट्रिक्सहरू दिनुहुन्छ सरहरूले कस्तो मजाले पढाउनुहुन्छ त्यो पाइँदैन त्यो सोच्ने कुरा होइन क्या त्यो त तपाईँ यसो म मनमा राख्नुहोस् न म यो गर्छु भनेर एउटा अठोट लिनुहोस् न भगवान्ले सब चिज तपाईँको अगाडि ल्याएर राखिदिनुहुन्छ त किन चिन्ता गर्ने होइन टिचरहरूले पढाउने कुरा भनेको त्यो कुरा युट्युबमा पनि भेटिन्छ इन्टरनेटमा पनि भेटिन्छ र बुकहरू नि इन्स्टिट्युटको मात्र हुँदैन बाहिरको बुक पनि हुन्छ त्यो पढ्दाखेरि पनि एन्सर उही नै आउँछ इन्स्टिट्युटको बुकमा अलिकति एन्सर गोल्डेन अक्षरमा लेख्ने त होइन त्यही हो कालो अक्षर होइन त्यही कालो अक्षरमा लेख्ने हो भने तपाईँ इन्स्टिट्युटकै बुक मात्रै किन चाहियो अथवा इन्स्टिट्युट नै किन जानु पऱ्यो त्यही कुरा पढ्ने हो तपाईँले अब सिक्वेन्स एन्ड सिरिजमा त्यही एपी जिपी एचपी त्यही त पढ्ने हो अब त्यो ब्रिज कोर्सको बुकमा गोल्डेन अक्षरमा लेखेको हुन्छ भन्ने त छैन कि यस्तै पहेँलोमा लेख्नु पऱ्यो गोल्डेन हुनको लागि होइन त्यो त हुँदैन अब त्यो भएर करेक्ट इन्भेस्टमेन्ट अथवा पर्फेक्ट इन्भेस्टमेन्ट गर्नुपऱ्यो कि तपाईँहरूले एक्स्ट्रा खर्च नगरिदिनुहोस् क्या यो बेलामा है पछि तपाईँहरूलाई यो बेला भनेको त त्यो त्यहाँबाट अलिकति पैसा बाँकी रह्यो भने मजा गर्नु पनि हुन्छ कि त्यत्रो धेरै त्यो दस बाह्र हजार खर्च गरेर हेन तेहन गरेर त्यो नट वर्दी है पर्फेक्ट इन्भेस्टमेन्ट गर्नुहोस् अब यो अर्को यो इन्करेक्ट इन्भेस्टमेन्ट भनेको चाहिँ तपाईँहरू चाहिँ जानुहुन्छ ब्रिजकोर्स पढ्नुहुन्छ होइन ब्रिजकोर्समा त्यो पढिन्छ पढ्न त पढिन्छ नि ब्रिजकोर्समा नि नपढ्ने होइन होइन पढाउनुहुन्छ बबाल पढाउनुहुन्छ टिचरहरूले तर अब यस्तो बेलामा चाहिँ तपाईँहरूले आफ्नो इल्डर्सहरूको सजेसन लिनुपर्छ है आगे? आगे के भन्नुहुन्छ त इल्डर्सहरूले है एकदम जेन्युनवाला इल्डर्स चाहियो फेरि हावादारी गफ दिनेवाला होइन है जेन्युन इल्लरलाई आफूभन्दा सिनियरलाई खोज्नुहोस् म के गरौँ त यो यो त यस्तो यस्तो गफ दिन्छ नि यिनीहरूले अनि उसले फेरि त्यो गफ दिएको छ उहाँ गयो उसले अर्को दिएको छ म के गरौँ भनेर एक्चुअली इल्लरसँग आफ्नो सिनियरसँग सोध्नु पऱ्यो है र पर्फेक्ट इन्भेस्टमेन्टतिर लाग्नु पऱ्यो अब त अलिकति दिमाग पनि लेभलको बनाउनु पऱ्यो नि त अब यो भोलिदेखि पढ्नेवाला ग्रुप भनेको यिनीहरूले इन्भेस्टमेन्ट नै गर्छन् होइन उनीहरू जान्छन् तर फेरि यिनीहरूलाई अन्डर इस्टिमेट चाहिँ गर्न मिल्दैन है यिनीहरू भनेको पर्फेक्ट नै भित्रै पढ्छ नै यिनीहरू पनि नाम त निकालिदिन्छन् यिनीहरूले फिक्स नाम निकाल्नेवाला ग्रुप हो उनीहरूलाई रमाइलो चाहिएको छ त्यही भएर मात्रै हो भोलिदेखि पढ्ने भन्ने होइन तर जब पढ्छन् नि आगो हो क्या यिनीहरू पनि यिनीहरू भनेको त ज्वाला नै हो झन् बबालाई पढिदिन्छन् कि यिनीहरूले पढ्यो भने चाहिँ तर पढ्नै भोलिदेखि भन्छन् रा पो अलिकति तराब हुन्छ त होइन त्यो भयो ल अब जियोस् म्याथमेटिक्स भन्ने बित्तिकै एउटा दामी क्यालकुलेटर चाहिँ चाहियो है अब होइन किन भन्दाखेरि म मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा पनि मैले इन्ट्रान्स दिने बेला मेरो पच्चिसवटा जति थियो म्याथको क्वेसन अठारवटा चाहिँ मैले क्यालकुलेटरमा हानेको थिएँ कि कसैले पत्याउँदैन होला होइन त्यो आफ्नो ठाउँमा छ अठारवटा चाहिँ क्यालकुलेटरबाट हानेको थिएँ क्या मैले त्यो भनेको धेरै हो क्या धेरै नै हो क्या त्यो भनेको त्यो सकिन्छ पनि क्या हामीले त्यो गर्न सकिन्छ है तपाईँहरूले क्यालकुलेटर चाहिँ हान्नु पऱ्यो होइन अब इन्ट्रान्स दिने बेलामा इन्ट्रान्स ठ्याक्क अब म इन्ट्रान्स एक्जाममा छु भन्ने बेलामा चाहिँ त्यहाँ चाहिँ तिनवटा प्रकारको विद्यार्थीहरू हुन्छन् है एउटा पर्फेक्टली गर्ने एन्सर चेक गरी गरी गर्ने यो हुन्छ अर्को हुन्छ चिल्याक्स एकचोटि गर्छ एन्सर सल्भ नै गरेर गर्छ उसले तर हेर्दैन फर्केर मतलब भन नि यो गर्यो सकियो भन्ने खालको ऊ चाहिँ फिक्स दुई बिस मिनट अगाडि नै निस्किने हो है र अझ अझै अर्को हुन्छ इन्ट्रान्स भरि नै उसले त्यो मल्टिपल चोइसमा चाहिँ उसले भन्दा अरू कुनै सेलेक्ट नै गर्दैन बी सबै बी कालो हानेर आइदिन्छ है सबै बी सेलेक्ट हान्नेवाला हुन्छ एउटा ग्रुप यो ग्रुप पनि हुन्छ है बिरसी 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 हान्नेवालाहरू हुन्छ कि अथवा तुक्कावाला पनि हुन्छ अक्कड बक्कड बम्बेको अस्सी नब्बे पुऱ्याइसु ल पर्फेक्ट अथवा कोही कोही हुन्छ होइन त्यो मैले मेरो उमा देखेको थिएँ होइन मेरो डान्सको बेलामा यस्तो के सरस्वती भन्ने होइन र चारवटा भयो नि होइन सरती पर्फेक्ट अब यहाँनिर हिँड्नु पो यहाँ चाहिँ स फेरि अर्कोदेखि सुरु गर्छ सरवती आ यहाँ पऱ्यो योवाला पनि हुन्छ है यो भनेको तुक्का ग्रुप हो यिनीहरूको चाहिँ काम छैन यिनीहरू होइन उनीहरूले पनि एक सय बिसमा पचास त ल्याइदिन्छ होइन त्यो थुक्कामा पनि तर भगवान् भरोसावालाहरू होइनहरू होइन कर्म नगरी भगवान् पनि पाइने होइन है कर्म चाहिँ गर्नुपर्छ यो भयो इन्ट्रान्सको कुरा अब यसमा चाहिँ हामीले कुरा गरौँ वाला तर हामीले पर्फेक्टली एन्सर चेक गरे यो वाला ग्रुप भन्दा हामी यो वालातिर फोकस हुनुपर्छ के चिल्याक्स बन्ने हो के यो चाहिँ कसरी भन्दाखेरि तपाईँहरूले एन्सर गर्नुहुन्छ नि सल्भ गर्नुहुन्छ होइन यसरी सल्भ गर्नुपऱ्यो कि त्यो फेरि चेक गर्न नपरोस् के पर्फेक्टली होस् के त्यो एकदम गरे यो फिक्स यही हो भन्ने तपाईँहरूमा पुरा कन्फिडेन्स हुनु पऱ्यो अब हेर्नुहोस् है कन्फिडेन्स किल गर्नको लागि हाम्रो यो आइईइको इन्ट्रान्स त होइन इन्जिनियरिङको इन्ट्रान्स त होइन नेगेटिभ मार्किङ हुने उहाँ त एउटा क्वेसन बिग्रियो भने तेरो यति माक्स जान्छ भनेर भनिदिएको हुन्छ डर लाग्छ यहाँ के को नेगेटिभ मार्किङ कहाँको नेगेटिभ मार्किङ ब्याङ ब्याङ हान्ने हो नि भन्ने तरिकाले जानु पऱ्यो चिल्याक्स भएर है अनि त्यस पछाडि गइसके पछाडि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि सुरुमा अब आफूले जानेको कन्फिडेन्स भएको क्वेसन गरिहालिन्छ यो क्यालकुलेटर चलाउनु चाहिँ पर्फेक्टली सिक्ने है लेफ्ट ह्यान्डमा क्यालकुलेटर यतापट्टि पेन राखेर गर्नुपर्छ यो कोइसनहरू त त्यस्तो स्ट्रङ हुनुपर्छ कि आफ्नो क्यालकुलेटर इज पर्फेक्ट मसिन है जिरो र वानमा चल्ने हो त्यो मेसिन हो र तपाईँहरूलाई थाहा छ कम्प्युटर पढेकोलाई थाहा छ है गार्बेज इन गार्बेज आउट यो त पढ्नुभएको उल्टो हान्यो भने उल्टो दिन्छ होइन भने चाहिँ पर्फेक्ट एन्सर दिन्छ है पर्फेक्ट मेसिन हो त्यही भएर क्यालकुलेटरको विश्वास गर्ने साइडको साथीको विश्वास नगर्ने उसले बिगारेर आफूले बिगार्ने होइन क्यालकुलेटरको विश्वास गर्ने इन्ट्रान्स भोरिमा एउटा मात्रै साथी हुन्छ त्यो क्यालकुलेटर त्यो चाहिँ राम्रो बनाउनु पऱ्यो है ल यो भयो अनि त्यस पछाडि अब म्याथको ट्रिक्सहरू हुन्छ है अब यसमा चाहिँ इन्ट्रान्समा चाहिँ तपाईँहरूले के हुन्छ भन्दाखेरि इन्ट्रान्स एक्जामभित्र चेक के गरिन्छ भन्ने कुरा आउँछ है चेक गर्ने भनेको यहाँनिर तपाईँको पर्सेन्टेज कति आयो भनेर तपाईँहरूलाई प्लस टूमा लिने होइन के तपाईँहरूको त्यो एक्जाममा मार्क्समा एसीमा कति आयो भनेर लिने भएको भए त किन इन्ट्रान्स गराउँथ्यो झ्यानध्यम जिपिए अनुसार टप हन्ड्रेड राखिदिन्छु म भनेर हालिदिइहाल्थ्यो हो नि होइन र त्यो होइन के तपाईँहरूको ब्रेन स्ट्रमिङ क्यापेसिटी कति छ कतिको दिमाग घुमाउन सक्नुहुन्छ ए बुनबुन बुनबुन बुन, पार्नु पऱ्यो कि कतिको छिटो तपाईँहरूले चाहिँ त्यो क्वेसनलाई ट्याकल गर्न सक्नुहुन्छ यो कुरा चाहिँ जेनरली हेरिन्छ कतिको लोजिकल हुनुहुन्छ तपाईँ कसरी सोच्नुहुन्छ तपाईँले त्यहाँनिर चारवटा कोइसन दिएको हुन्छ होइन ए चारवटा यो सोलुसन दिएको के अरे त्यो अप्सन दिएको हुन्छ एउटामा नन अथवा अल अफ अलफेको पनि हालिदिएलाई कहिलेकाहीँ एउटालाई एक्सक्लुड गरौँ अब बाँकी रह्यो तिनवटा अथवा चारवटैको पनि प्रोभाबिलिटी त पढ्नुभयो छ हरेकसँग जिरो पोइन्ट टु फाइभ प्रोभाबिलिटी छ कोइसन यो यो, यो एन्सर हुने भन्ने जिरो पोइन्ट टु फाइभ प्रोभाबिलिटी छ तर तर पनि बाँकी रहेको जिरो पोइन्ट सेभेन फाइभले त जित्यो नि त यसले जित्यो नि त हामीले त कहिलेकाहीँ झुक्किएर यतापट्टि हानियो भने त गएन त नि गइहाल्यो नि होइन त हो यो, यो कुरा ख्याल गर्नु पऱ्यो अब कन्फिडेन्स हुने भनेको चाहिँ के हो कसरी हुने भन्दाखेरि तपाईँहरूले पहिला सुरुमा कुन चाहिँ एन्सर राइट हो भनेर खोज्नुभन्दा पनि कुन चाहिँ एन्सर चाहिँ गलत हो भनेर डिस्कार्ड गर्न सिक्नु पऱ्यो डिस्कार्ड गर्ने के यो चाहिँ हुँदै होइन भन्ने तर फेरि एन्सर कसरी राखिदिन्छ यसो हेर्दा आम्मा यो पनि मिलेको छ त्यो पनि ठिकै छ भने जस्तो बनाइन्छ के सबै एउटै छ भने जस्तो त्यो मेन्टा हाम्रो मेन्टालिटीसँग खेलेको हो क्या त्यो चाहिँ है त्यही भएर चेक गर्नु पऱ्यो चेक गर्ने भनेर ए एन्सर सल्भ गरिसकेपछि फर्केर आएर चेक गर्ने भनेर पनि भन्दिनँ म है पहिल्यै कन्फिडेन्स भएर टिक लगाउनु पऱ्यो अथवा त्यो गोलो यस्तो केर्ने भन्छ के अरे जियोस् कुरा बुझ्नुहुन्छ त्यो हिसाबले जानु पऱ्यो है अनि त्यस पछाडि प्रब्लमहरू सल्भ गर्दाखेरि चाहिँ अब त्यही हो कन्फिडेन्स हुने भन्ने कुरा त मैले भनिहालेँ अनि कुन चाहिँ एन्सर पर्फेक्ट हुन्छ भन्ने त्यो आफूले सल्भ गरिसके पछाडि एउटा पेपर पनि दिन्छ क्या र त्यो पेपरमा सल्भ गरिसके पछाडि त्यो एन्सरलाई चाहिँ सल्भ गर्दाखेरि पहिला सुरुमा पेन्सिलले हुन्छ अथवा केले हुन्छ त्यो अलिकति जे रफ नदेखिने तरिकाले सल्भ गर्नु पऱ्यो है एकदम पर्फेक्टली सल्भ गर्नुपऱ्यो त्यो यताउता गर्नु भएन अनि त्यही हो जेनरल कुराहरू भनेको होइन अनि अब यस्तै हुन्छ ब्रिज कोर्स भनेको त अब पढिहालिन्छ नि भन्ने खालको कुरा हो अनि मैले चाहिँ अब तपाईँहरूलाई म्याथमेटिक्सको बारेमा चाहिँ पढाउँछु है र अब टेन भन्न त ब्रिज कोर्स भनेको छ इलेभेन छिर्नको लागि भनेको छ होइन तर कति धेरैको ट्रेन्ड चाहिँ के हुन्छ भन्दाखेरि लगभग असीवटा जति क्वेसन चाहिँ हरेक कलेजमा एउटै नै आउँछ असीवटा कोइसन चाहिँ यिनीहरू चाहिँ इन्टरसेक्सनवाला सेट हो इन तर कुनै कुनै के भइदिन्छ भन्दाखेरि यहाँ बिचमा असी पर्सेन्ट पऱ्यो भने यो बाहिरको भाग भनेको कलेज आफैले सेट गरिदिन्छ कि उसले इलेभेनको नि हालिदिन्छ आइएको क्वेसन भेटेको छु मैले यार त्यो इन्ट्रान्समा त्यो दस कक्षाको विद्यार्थीलाई आइएको के थाहा बिचरा त्यो नि हालिदिएको छ अब त्यो कलेजले त्यो पनि पाइन्छ है र त्यसको लागि पनि तयार चाहिँ हुने है र यो चाहिँ किन हालिन्छ जेनरली भन्दाखेरि कुनै पनि विद्यार्थीले एक सय बिस मार्क्स अथवा सय मार्क्समा पर्फेक्टली सहयोग नल्याओस् भनेर हालिन्छ है त्यो हामीसँग खेलवाड गर्न खोजेको होइन यो चाहिँ पर्फेक्टली हन्ड्रेड पर्सेन्ट मार्क्स नल्याओस् भनेर हालेको टर्सिन पर्दैन तिन मार्क्स चार मार्क्स जसको पनि बिग्रिन्छ है बिस मार्क्स पनि बिग्रिन्छ त्यो के भएर मतलबै भएन नि होइन ल बिचको असी पर्सेन्टको लागि पर्फेक्टली तयार हुने होइन इन जेनरलकोहरू र बाँकी रहेको भागहरू चाहिँ आफ्नो मेहनतको फलो त्यो आफू आफ्नो दिमा आफूले अब एउटा इलेभेनको बुक पनि किन्नु पऱ्यो म्याथको है इलेभेनको अब तपाईँहरूले इलेभेन क्लासमा कसरी बेसिक म्याथमेटिक्स भन्ने बुक चाहिँ पढ्नुपर्छ होइन पब्लिकेसनहरू अरू पनि छ फन्डामेन्टल अफ म्याथमेटिक्स प्रिन्सिपल अफ म्याथमेटिक्स यस्तै के के हुन्छ विभिन्न पब्लिकेसनहरूको तिनीहरू तिनीहरू सबै चाहिँ एकचोटि सर र ल्याएर तिनीहरू पनि अब सबै त नल्याउने एउटा बुक पर्फेक्ट बुक चाहिँ ल्याउने होइन मार्केटमा कुन छ त्यही एउटा टिपेर ल्याए हुन्छ र यदि तपाईँहरूले त्यो पनि पाउनु भएको छैन बजारमा अब निस्किन मिल्ने अवस्था छैन अथवा किन्न जाने अवस्था छैन भने चाहिँ तपाईँहरूले भिडियोहरू हेर्न सक्नुहुन्छ प पढाएकोहरू होइन हाम्रो नेपाल अनलाइन स्कुलमा पनि प्लस टूको भिडियोहरू इलेभेन टुवेल्भको सेम म्याथमेटिक्सको म आफैले पढाएको पनि छ टुवेल्भमा त्यो भिडियो हेर्न सक्नुहुन्छ त्यहाँबाट पनि केही केही के न केही नयाँ आइडियाहरू पाइन्छ है अनि त्यसै त्यो त्यो कुराहरू चाहिँ ख्याल गर्नुपऱ्यो अनि अब इन्ट्रान्स दिँदाखेरि तपाईँहरूले चार मार्क्सको क्वेसन तिन घन्टे सल्भ गरे जस्तो त हुँदैन यसमा है यसमा चाहिँ सकेसम्म छिटो ट्याकल गर्नु पऱ्यो एकदम छिटो क्या ठ्याक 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 हान्नु क्या त्यो दिमाग त्यति छिटो चलाउनु पर्छ क्या त्यो त्यसको चाहिँ चेक गर्छ क्या खासमा एकदम छिटो दिमाग चलाउनु पऱ्यो र अब हाम्रो दिमाग त ह्युमन माइन्ड हो त्यहाँ माथि नि डल छ त्यहाँ माथि नि प्र्याक्टिस छैन छैन भनेपछि के को सहारा लिनु पऱ्यो मेरो सहारा त क्यालकुलेटरै हो है क्यालकुलेटरको सहारा लिनुपर्छ ल यो भयो र हामीले ओभरअल अब टेन क्लासको टेन र इलेभेनको बिसकोर्स भने पनि हामीले चाहिँ अब नाइनको पनि पढिन्छ र इलेभेन टुवेल्भको पनि फ्याट्टाफुट्टा हल्का तानिन्छ त्यो कुराहरू कुनै कुनै टपिक तपाईँहरूलाई नयाँ पनि हुनसक्छ जियोस् मैले सकेसम्म बुझाउने प्रयत्न गर्छु है र त्यही हो अब योभन्दा नेक्स्ट सिरिजदेखि चाहिँ म तपाईँहरूलाई पढाउन नै सुरु गर्छु आज यो अलिकति चियाको जस्तो भइहाल्यो होइन ठिकै छ केही छैन अनि त्यस पछाडि भोलि चाहिँ हामी सिक्वेन्स एन्ड सिरिज पढ्दैछौँ सिक्वेन्स एन्ड सिरिजको लागि रेडी भएर आउने क्लास नाइनको बुक छ नि भाइलाई दिएको हो दिएको भाइ फिर्ता माग्नु पऱ्यो है टेन क्लासको बुक नि भाइलाई दिएको भाइ फिर्ता माग्नु पऱ्यो अहिले दिने बेला आएको छैन बहिनीसँग भए पनि फिर्ता माग्नु पऱ्यो त्यो बुक mm. दिने बेला भएको छैन है नोट्सहरू चाहिँ दिने कामै होइन है त्यो नोट्स दिने काम होइन नोट्स पनि फिर्ता ल्याउने सबै फिर्ता ल्याउने त्यो बुकहरू ल्याएर रा, अगाडि राख्ने त्यस पछाडि इलेभेनको बुक एउटा अब चाहिन्छ नै जस्तो लाग्छ भने चाहिँ किन्नुहोस् है अब तपाईँले किन्नुहोस् नै भनेर त्यस्तो कम्पलसरी त्यो म्यान्डेटरी भनेर म अगाडि त्यत्रो पिल्लर पनि खडा गर्दिनँ होइन तर केही न केही सिकिन्छ भन्ने हिसाबले चाहिँ ल्याउँदा राम्रो भन्ने चाहिँ हो त्यो ल्याउनु पऱ्यो ब्रिज कोर्सको एउटा बुक ल्याउनु पऱ्यो त्यो जुन बुक भए पनि हुन्छ होइन जताबाट ल्याए पनि हुन्छ तर अलिकति राम्रो चुज गर्नु होला मोटो देखेर राम्रो हुन्छ भन्ने छैन है ब्रिज कोर्सको बुकहरूमा चाहिँ जुनमा ट्रिक्सहरू दिएको छिटो छिटो सल्भ गर्ने तरिकाहरू दिएको छ त्यस्तो खालको बुक चाहिँ चुज गर्नु पऱ्यो त्यो बुकहरू लिएर आउने बजारबाट है र क्यालकुलेटरको कुरा त मैले भनिहालेँ अब तपाईँहरूले एउटा राम्रो चुज गर्नुहोस् न म यही भनेर त्यो फेरि त्यो ब्रान्डको एडभर्टिजमेन्टतिर पनि लाग्दिनँ म होइन जे होस् राम्रो चुज गर्नुहोस् एउटा सल्भ भन्ने हो मजाले होइन हामी सिलेक्सवाला पार्टी भन्ने हो पढ्ने बेलामा बबाल पढ्ने हो कि तर रमाइलो नै गर्नुपर्छ है ल यति नै हो आजको लागि चाहिँ अब योभन्दा नेक्स्ट सिरिजमा चाहिँ पढौँला ल बाई बाई